प्रकाश सपूत जी कहिले भन्दै नभनेको कुरो जातीयताको कुरो मेरो मुखमा कोच्याइएको छ। प्रकाश सपूत जी दोर्जे जोजो रहेछ उहाँको फेरि नाम पनि अचम्म छ। मैले थपाए अनुसार उनी भारतीय नागरिक, नेपाली मूलका भारतीय नागरिक। पुण्य गौतम आफूले आफूलाई लास्टै म पिएचडी पिएचडी भन्छ नि, पिएचडीको फुलफर्म अघि मैले भनिदिइसके साथी हो, पागल हाउडे डलर यान्ता, यति कुरो बुझ्नु होला। पुण्य गौतम आफूले आफूलाई लास्टै म पिएचडी पिएचडी भन्छ नि, पिएचडीको फुलफर्म अघि मैले भनिदिइसके साथी हो, पागल हाउडे डलर यान्ता, यति कुरो बुझ्नु होला। त्यस्ता भाइ बहिना केटाकेटी आए गुरेली चलाए पट्याङ्ग्राको सत्यानाश प्लस टू लेभलका भाइ बहिनाहरूसम्म झगडा गर्दै जानु त भने उनलाई कलेजमा जुन प्रोफेसरले पढाउनुहुन्छ उनको प्रोफेसरलाई पढाउने हैसियत पुण्य गौतमको छ भन्ने बित्तिकै म सिगोरी खेल्न अकुवा गर्दै जान्छु त हो। ती केटाकेटी प्याम्पर्ड चाइल्डको बारेमा धेरै कुरा नगरौँ। तपाईँ के भन्नुहुन्छ त्यसो भने, किनभने यो कुरा त उठिसकेको अवस्था र तपाईँहरूको तपाईँको चाहिँ फेसबुकको टाइम लाइनमा पनि एउटा डिबेट भेटिरहेको थियो अघि, अहिले चाहिँ कुरा इस्यु उठिहाल्यो जो दोर्जे जोजो र तपाईँको चाहिँ उठिरहेको थियो, के अरे चाहिँ एउटा डिबेट पनि चलिरहेको थियो, ब्याक टु ब्याक फायर पनि भइरहेको थियो कि के भन्नुहुन्छ दोर्जे जोजोलाई? म आफ्नो स्तरभन्दा कमजोर चेतनाका मान्छेसँग डिबेट गर्दिनँ, सरी, कसैले नकली डिबेट सृजना गर्यो होला। जु जु जुबी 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 हे जुबी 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 हे मेरा दिल गाएगा जु जु जुबी जुबी जुबी। कसले भन्यो उहाँलाई खर नागरिक भन्ने मान्छेको उहाँले ल्याउनु पर्यो नि त, होइन? वा बकैदा नागरिक हो, सम्मानित नागरिक हो, यो देशमा जन्मिने हर कुनै नेपालीले वंशजको नागरिकता पाउँछ, सबै समान छन्, अल आर इक्वेल बट आर सम इक्वेल पनि भन्नु हुँदैन, सबै समान छन् राज्यको दृष्टिकोणमा। बरु हामी शिल्पी समुदायलाई बहुत सम्मान गर्छौँ र उहाँहरूलाई विशेष कोटा पनि राज्यले रिजर्भेसन गरेको छ। बरु या त बाहुन छेत्री भएर जन्मिँदाखेरि उसले धेरै कुरा गुमाउनु पर्ने हुन्छ, र शिल्पी समुदायलाई म सल्युट गर्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, कर्मले ठुलो हुन्छ, दिलले ठुलो हुन्छ, जातले किमर्थ हुँदैन, यहाँ ठुलो सानो भन्ने नै छैन। त्यो दोर्जे त्यही दोर्जे जोजो भन्ने त्यो दोर्जे म्यासेजमा पनि मैले उनलाई भनेको छु, तपाईँ नेपाली मूलको भारतीय हुनुहुँदो रहेछ र तपाईँको बारेमा पनि मलाई तिन पुस्ते जानकारी म पत्ता लाउँदैछु भन्दा उनले त्यसको जवाब दिन सकेका छैन। ए अहिले डरायो दोर्जे जोजो? डरायो कि अथवा के भयो त्यो मलाई थाहा छैन, र उनीसँग मेरो कुनै टक्कर पनि छैन, पङ्गा पनि छैन। उनी साधारण मान्छे हुन्, एकदमै कम पढिलेख भएको, आवेशमा बढी आउने, सस्तो लोकप्रियताको पछाडि दौडिने, अलोकप्रिय सत्य बोल्न उनलाई साहस छैन, लोकप्रिय झुटको पछाडि दौडिने र मान्छेलाई बदनाम गर्ने, क्षणिक स्वार्थ क्षणिक लोकप्रियताको पछाडि दौडिने टाइपका मान्छे रहेछन्। र त्यही प्रवृत्तिका मान्छे खल्ली बल्लीहरूले ममाथि अरेङ्गालको गोलो जस्तो भएर झम्टिरहेका छन्, तथ्य बुझ्न लागेका छैनन्। प्रकाश सपुतजी कहिले पनि जातीय विभेद विरुद्ध आवाज मात्रै उचो र बुलन्द गरेको छु, मैले कहिल्यै विभेद झल्किने कुरो गरेको छैन। बहिनीको दया छ भने रोधी गर, दाइ नाचे नभने भन्ने गीत है, ब्याटल दोहोरी प्रीति आलेसँगको उहाँको ट्वेट दोहोरी ठ्याक्कै त्यसको इन्सपिरेसन स्वर सम्राट नारायण गोपालको गीतको त्यहाँ प्रभाव झल्को हेर्न सकिन्छ। त्यस्तै के अरे गलबन्दी च्यातियो भन्ने एउटा गीत छ उहाँको, त्यो चाहिँ शम्भु राईजीको भाकासँग मिल्दोजुल्दो छ। तर यो कुरोमा हामी अलरेडी अन्डरस्टुड छौँ, हामीलाई थाहा छ र यो मिलिसकेको कुरो हामीले कोट्याउनु हुँदैन। प्रकाश सपुत कमेन्ट सेक्सनमा जसले कमेन्ट गर्नुहुन्छ, सकारात्मक कमेन्ट गर्नेहरू महान हुनुहुन्छ, म यो भनिरहेको छु, किनभने अर्काको बारेमा भलो चिताउने मान्छे असल हुन्छ, यो कुरा ख्याल गर्नु होला। र नकारात्मकता दिमागमा भरिएका मानिसहरूले यस ढङ्गले अरूलाई हमला गर्ने गर्छन्, त्यो कुण्ठित मनोदशा र कुण्ठित मनोविज्ञानले ग्रस्त भएका मान्छेको त्यो खालको सोच एटिच्युड हुन्छ। जस्तो कि एउटा कुरा तपाईँ थाहा पाउनुहोस् कि मिडिया रिसर्चले के देखाएको छ भने, जस्तो तपाईँ मैले कतिको फ्यान भएको स्वीकार गर्दिनँ, उनीहरूले फेक वा ओरिजिनल आइडीबाट मेरो नेगेटिभ कमेन्ट गरेका हुन्छन्। त्यही दोर्जे जोजो भन्ने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसका पात्र सैलभन्दा पनि खतरनाक यो दोर्जे, त्यही दोर्जे जोजो भन्ने यो दोर्जे यी केटाकेटीहरूको विषयमा, यी अनपढ मूर्ख घुस्तिग्रेहरूको विषयमा मलाई धेरै खुनकुत्र गर्नु छैन। यस्ता लोअर क्लासका मानिसहरू, घटिया चिन्तनका मानिस,
तपाईलाई थाहा छ नि त समाजमा गुण्डा पनि हुन्छन् अपराधी पनि हुन्छन् माओवादी पनि हुन्छन् रक्षिया पनि हुन्छन् गजडी पनि हुन्छन् धुर्त पनि हुन्छन् फटा पनि हुन्छन् जाली पनि हुन्छन् यी सबको काम के त भन्दा यस्तै यस्तै घटिया कुरा गरेर बस्ने हो प्रकाश सपुतजी तपाईले आफ्नो ओरिजिनल रचना ल्याएपछि ओरिजिनल गीतहरू बनाएपछि पुण्य गौतमले मुक्त कण्ठले तारिफ नगर्ने वाला छैन गर्छ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फिल्ममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ एकदमै धन्यवाद पुण्यजी अहिले एउटा फेरि कन्ट्रोभर्सी आइरहेको छ होइन योभन्दा अगाडि हामीले यस विषयमा चर्चा गरेको थियौँ प्रकाश सपुतले गीत गाएको जुन चाहिँ के यो मेरो पनि देश होइन र अनि त्यसपछि अर्को खनागरिकको कुरा आएको छ होइन अनागरिकको कुरा आएको छ कि प्रकाश सपुत जस्तो मानिसले जुन हाइफाई लाइफस्टाइल उहाँले चाहिँ जिइराख्नु भएको छ गाडीमा हिँड्नुहुन्छ होइन उहाँको एउटा पर्सनल लाइफ भए पनि उहाँ त्यो किसिमको लेभलमा आफ्नो जीवनलाई चाहिँ गुजारिराख्नु भएको छ भने कयौँ अहिले लकडाउन छ नेपालमा कयौँ नेपाली नागरिकहरू अझै पनि सडकमा खाना कुरेर बसिरहेको अवस्था छ यहाँ चाहिँ वर्गको चाहिँ डिफ्रेन्सेस छ होइन भनेपछि अहिले किन उहाँले चाहिँ भेदभाव भएको जसरी यो नेपालमा उहाँ मात्रै अत्यन्तै पीडित अरू सबै शानदार लाइफस्टाइल गुजारिरहेको जिइरहेको भन्ने टाइपको एउटा चाहिँ गीत गाइरहेको छ असन्तुष्ट व्यक्त गरिरहेको छ तपाईँको चाहिँ पछिल्लो अनालाइसिस के छ तपाईँको क्यामेराको स्क्रिन फ्रेमभित्र मात्रै होइन बाहिर पनि मैले कहिले पनि जातीय विभेद विरुद्ध आवाज मात्रै उचो र बुलन्द गरेको छु मैले कहिल्यै विभेद झल्किने कुरो गरेको छैन यो एकजनाले भन्थे शास्त्रमा लेखिएको कुरा उद्धृत गर्दै कलिमा झुटो कुरो चाँडो फैलिन्छ र सत्य कुरो चाहिँ जोखिमपूर्ण हुन्छ सत्य कुरो बोल्नु नै यहाँ जोखिम छ त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो कि मेरै जीवनमा हेर्नु न जो मानिस जिन्दगीभरि मदिरा खाँदैन खाँदैन मात्रै होइन नखाऊ भनेर सचेतना फैलाउँछ चाड रक्सी चुरोट बिडी खटी सुपारी पान गाँजा भान केही नखाने यो पुण्य गौतमलाई पिउँछ भन्ने आरोप लाग्छ भने अरू आरोपको त के कुरा हो जो आफै जाड खान्छन् जडियाहरूले मलाई त्यस्तो आरोप लगाउँछन् जहाँसम्म प्रकाश सपुतजीको कुरा हो मैले उहाँसँग पनि स्पष्ट रूपमा फोनमा कुराकानी गरिसकेको छु उहाँ एउटा प्रतिभाशाली गायक हो उहाँ एउटा भविष्य बोकेको गायक हो उहाँको कला र गलाको जुन खालको सङ्गम छ त्यसलाई मैले प्रशंसा गरेको छु र उहाँसँग सुनौलो भविष्य छ भनेर पनि दावी गरेको छु तर यहाँ अजासुहरू विषयवस्तुलाई गलत व्याख्या गर्नेहरू भावुकतामा बहकिनेहरू र केही सुनियोजित रूपमा मलाई धाराशायी बनाउँछु भनेर लाग्ने केही थोत्रा मिसन बोकेका मान्छेहरू र यो वाइयात प्रकारले पाडेक गरेर मान्छेको संवेदना भड्काउन पल्किएका के दोर्जेहरू जो तथ्य बुझ्दै बुझ्दैनन् त्यो दोर्जे भन्ने भाइले त हिजो पनि विजय साई महान हुन् उनी तपाईँले भिडियो हेर्नुहोस् विजय साई महान हुन् विजय साईले 5 मिनटमै महाभारत र रामायण पढ्न सक्छन् उनी मेमोरी किङ हुन् विजय साई एकदमै अद्वितीय प्रतिभा हुन् नासा गएकै हुन् अमेरिका गएकै हुन् भनेर विजय साईको सारा झुटलाई प्रवक्ता भनेर ढाकछोप गरेका थिए मानौ उनी विजय साईको साक्षी दाई हो र उनले विजय साईलाई बच्चादेखि देखेका छन् जस्तो झुट कुरालाई म माथि हिरो छाप्ने गरी पुण्य गौतम विजय साईको बारेमा मेरो किन किङ होइन भनेर भन्ने किन त्यस्तो काम गर्यो भनेर मलाई पुरै गाली गलज गरेका कसले यो दोर्जे भन्ने दोर्जे जोजो दोर्जे जोजो हो दोर्जे जोजो रहेछ उहाँको फेरि नाम पनि अचम्म छ मैले थाहा अनुसार उनी भारतीय नागरिक नेपाली मूलका भारतीय नागरिक हुन् ए नेपाली होइनन् भनेको छु तपाईँ नेपाली मूलको भारतीय हुनुहुँदो रहेछ र तपाईँको बारेमा पनि मलाई तिन पुस्ते जानकारी म पत्ता लगाउँदैछु भन्दा उनले त्यसको जवाब दिन सकेका छैन ए अहिले डरायो दोर्जे जोजो डरायो कि अथवा के भयो त्यो मलाई थाहा छैन र उनीसँग मेरो कुनै टक्कर पनि छैन पङ्गा पनि छैन उनी साधारण मान्छे हुन् एकदमै कम पढलेख भएको आवेशमा बढी आउने सस्तो लोकप्रियताको पछाडि दौडिने अलोकप्रिय सत्य बोल्न उनलाई साहस छैन लोकप्रिय झुटको पछाडि दौडिने र मान्छेलाई बदनाम गर्ने क्षणिक स्वार्थ क्षणिक लोकप्रियताको पछाडि दौडिने टाइपका मान्छे रहेछन् र त्यही प्रवृत्तिका मान्छे खल्ली बल्लीहरूले म माथि अरेङ्गालको गोलो जस्तो भएर छम्टिरहेका छन् तथ्य बुझ्न लागेका छैनन् र म के भन्छु भने अलिकति भावुक हुन्छन् भावनामा चल्छन् यदि मेरो अभिव्यक्तिबाट प्रकाशजीले मलाई केही पनि भन्नुभएको छैन
किञ्चित पनि प्रकाश जीको मनमा ठेस लागेको भए प्रकाश सपुत जी आई एम सो सरी भन्न चाहन्छु पुण्य जी मैले यो भन्नु मेरो महानता हो पुण्य जी जस्तै तपाईले अहिले दोर्जे जोजो कुरा गर्नुभयो उहाँले पीएचडी को फुल फर्म पनि अहिले चाहिँ अर्कै डिफाइन गरिराखेको स्थिति देखेको थियो तपाईले यो हेर्नु भएको पीएचडी को चाहिँ फुल फर्म अर्कै हो भनेर चाहिँ आइराखेको थियो पुण्य गौतम आफूले आफूलाई लास्ट टाइम म पीएचडी पीएचडी भन्छ नि पीएचडी को फुल फर्म अघि मैले भनिसके साथी हो पागल हाउडे डलर यान्ता यति कुरो बुझ्नु होला त्यस्ता भाइ बहिना केटाकेटी आए गोलेली चलाए मट्याङ्ग्राको सत्यानाश प्लस टू लेभलका भाइ बहिनाहरूसम्म झगडा गर्दै जानु त भने उनलाई कलेजमा जुन प्रोफेसरले पढाउनुहुन्छ उनको प्रोफेसरलाई पढाउने हैसियत पुण्य गौतमको छ भन्ने बित्तिकै म सिगोरी खेल्न अगुवा गर्दै जान्छु त हो ती केटाकेटी प्याम्पर्ड चाइल्डको बारेमा धेरै कुरा नगर तपाईँ के भन्नुहुन्छ त्यसो भने किनभने यो कुरा त उठिसकेको अवस्था र तपाईँहरूको तपाईँको चाहिँ फेसबुकको टाइम लाइनमा पनि एउटा डिबेट भेटिरहेको थियो अघि अहिले चाहिँ कुरा इस्यु उठिहाल्यो जो दोर्जे जोजो र तपाईँको चाहिँ उठिरहेको थियो के अरे चाहिँ एउटा डिबेट पनि चलिरहेको थियो ब्याक टु ब्याक फायर पनि भइरहेको थियो कि के भन्नुहुन्छ दोर्जे जोजोलाई म आफ्नो स्तरभन्दा कमजोर चेतनाका मान्छेसँग डिबेट गर्दिनँ सरी कसैले नकली डिबेट सृजना गर्यो भनेपछि के भन्यो र तपाईँलाई चाहिँ पञ्च यो अलिकति तपाईँलाई हट भयो दोर्जे जोजोले के भन्यो र तपाईँलाई हट भएको चाहिँ बारम्बार ती भाइले मानौँ कुनै पूर्वजन्मकै हाम्रो दुश्मनी छ जस्तो न उनले मलाई भेटेका छन् न देखेका छन् न मेरो विषयमा थाहा छ होइन र उनी कतिसम्म हिपोक्रेट पाखण्डी छन् भने आफै युट्युबमा भिडियो हालेर डलर कमाउँछन् अरूलाई डलर यता भन्छन् पुण्य गौतमले अझसम्म एक रुपियाँ डलर पनि उसले खल्तीमा हालेको छैन प्रमाण सहित आउनुहोस् म जस्तो सुकै कागै भोग्न पनि तयार छु ए कसले भन्यो तपाईँलाई डलर यता कसले भन्यो होइन म लगायतका मान्छे त्यस्तो नै कि उनी आफै युट्युब खोलेर आफ्नो खुत्रो केमा अनि युट्युब खोलेपछि त उनी कहाँ डलर आउनु हो नि त्यो के उनी फ्याँक्छन् त्यो लिँदैनन् कसले भन्नुभयो त्यही दोर्जे जोजो भन्ने ए होइन त्यस कारणले गर्दाखेरि उनको विषयमा म धेरै भन्न चाहन्न अब उनलाई मैले कुनै ग्लोरिफाइड पनि गर्नु छैन रोस्ट पनि गर्नु छैन अब पुनः चाहिँ फेरि हामी यता ब्याक टु एउटा इस्युमा आउँ प्रकाश सपुतले गीत चोरेको हो कि होइन र किन प्रकाश सपुतले खालि कन्ट्रोभर्सी सिर्जना गर्छ र सोसाइटीलाई चाहिँ अलिकति ड्यामेज गर्ने टाइपको चाहिँ गीतहरू गाइरहेको छ किनभने अहिले संविधानमा पनि हामी भन्न सक्छौँ संविधानमा पनि के जात जातित्वको कुरा गर्न पाइँदैन कसैलाई कुनै पनि जात तल्लो जातको भन्न पाइँदैन संविधानले भनिरहेको छ भने खुद आफै उहाँ किन चाहिँ यो जातको कुरा उठाउँछ अनागरिक हो उहाँ के अरे चाहिँ खनागरिक हो कसले भन्यो उहाँलाई खनागरिक भन्ने मान्छेको उहाँले ल्याउनु पर्यो नि त होइन उहाँ बकैदा नागरिक हो सम्मानित नागरिक हो यो देशमा जन्मिने हर कुनै नेपालीले वंशजको नागरिकता पाउँछ सबै समान छन् अल आर इक्वेल बट आर सम इक्वेल पनि भन्नु हुँदैन सबै समान छन् राज्यको दृष्टिकोणमा बरु हामी शिल्पी समुदायलाई बहुत सम्मान गर्छौँ र उहाँहरूलाई विशेष कोटा पनि राज्यले रिजर्भेसन गरेको छ बरु या त बाहुन छेत्री भएर जन्मिँदाखेरि उसले धेरै कुरा गुमाउनुपर्ने हुन्छ र शिल्पी समुदायलाई म सल्युट गर्छु मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन कर्मले ठुलो हुन्छ दिलले ठुलो हुन्छ जातले के मात्र हुँदैन यहाँ ठुलो सानो भन्ने नै छैन मान्छे जन्मजात समान हुन् भन्ने हिसाबले हामी हेर्छौँ नम्बर एक नम्बर दुई मैले भन्दै नभनेको कुरो जातीयताको कुरो मेरो मुखमा कोच्याइएको छ प्रकाश सपुतजी तपाईँलाई म भयङ्कर सम्मान गर्छु र तपाईँ सृजना गर्दै जानुहोस् र यो विषयमा मलाई यति मात्रै भन्नु छ कि इन्सपिरेसन हुनसक्छ गीतको प्रभाव पर्न सक्छ नेपाली गीत पनि बलिउडमा कपी गरिएका छन् प्रभाव पर्नु एउटा कुरा हो जस्तो एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु जस्तो तपाईँले अनेक अनेक गीतहरू भारतमा सुन्नुभएको छ जु जु जुबि जुबि जुबी हे जुबि जुबि जुबी जुबि जुबि जुबी हे मेरा दिल गाएगा जु जु जुबि जुबि जुबी यो गीत ठ्याक्कै एउटा इङ्ग्लिस गीतको कपी छ के भन्नुहुन्छ तपाईँ त्यस कारण यस्ता धेरै गीत होइन होइन तपाईँले भन्नु खोज्नु यो गीत यो उसको सङ्गीत हो बप्पी लहरीको सम्भवतः र यो गीत कपी गरिएको छ भनेपछि तपाईँले यसो भन्दै हुनुहुन्छ कि बलिउडले हलिउडको चाहिँ कपी गर्न मिल्छ भने प्रकाश सपुतले यतापट्टि हाम्रो नेपाली कलाकारहरूको चाहिँ त्यो भन्न खोज्नु भएको आकाको प्रभाव परेको भन्ने कुरो त उहाँले स्वीकार्नु भएको छ बहिनीको दया छ भने रोधी गर दाई नाचे नभने भन्ने गीत है ला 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 ला
पृथ्वी सहको उहाँको डुएट दोहोरी ठ्याक्कै त्यसको इन्सपिरेसन स्वर सम्राट नारायण गोपालको गीतको त्यहाँ प्रभाव झल्को हेर्न सकिन्छ। त्यस्तै के अरे गलबन्दी च्यातियो भन्ने एउटा गीत छ उहाँको, त्यो चाहिँ शम्भु राईजीको भाकासँग मिल्दो जुल्दो छ। तर यो कुरामा हामी अलरेडी अन्डरस्टुड छौँ, हामीलाई थाहा छ र यो मिलिसकेको कुरो हामीले कोट्याउनु हुँदैन। प्रकाश सपुत प्रतिभाशाली गायक हुन्, असल भविष्य छ उनको र उनलाई अगाडि बढ्न प्रेरणा दिनुपर्छ। र म के भन्न चाहन्छु भने मेरा विचार अभिव्यक्तिहरू सुन्दा कठोर भए पनि ध्रुव सत्य हुन्छन्। म आफ्नो अडानमा चट्टानी अडान लिएर बसेको छु, टसको मस छैन। मैले के भनेको छु भने हो, नेपालमा नजन्मिएर म जापान जर्मन युरोपमा जन्मिनु पर्थ्यो, चिनमा जन्मिनु पर्थ्यो भन्ने जुन भावना उहाँले गीतमा दिनुभएको छ, त्यो कुरोमा मेरो असहमति छ। के लोकतन्त्रमा असहमति जाहेर गर्न पाइँदैन? यहाँ के हिटलरी तन्त्र छ? कसैले बोल्नै नहुने? त्यस्ता फेलताल झेलझाल ठेलठाल गर्नुपर्ने लोकतन्त्र यो हो? मैले तपाईँसँग असहमति राख्न सक्दिनँ। सत्तासँग टक्राउन पाइन्छ भने गायकको बारेमा आफ्ना उनको प्रशंसा गर्दै फेरि 90% 95% प्रशंसा, 5% चाहिँ मेरा भद्र निवेदनहरू यी छन्, असहमति यी छन् भन्नै नपाउने, यो कस्तो संस्कार हो के? त्यसैले यो अनपढ अशिक्षित समाजमा हेर्नुहोस्, गुन्डा माओवादी आवारा लम्पट अबुझ मूर्ख पनि हुन्छन् र त्यस्तै मानिसहरूले यस्ता घटिया घटिया कमेन्ट्स लेखेका छन्। अहिले कमेन्ट गर्नेहरूले तपाईँलाई चाहिँ जातीयताको आक्षेप लगाइरहेको छ, कमेन्ट गर्नेहरूलाई तपाईँले कसरी बुझाउनुहुन्छ? कसरी चाहिँ तपाईँको एउटा कसरी तपाईँले एन्सर दिएर उहाँहरूले तपाईँप्रति लगाएको चाहिँ जातीयताको विभेदका कुराहरूलाई जस्टिफाई गर्न सक्छ? होइन, एउटा कुरा के भने कमेन्ट सेक्सनमा जसले कमेन्ट गर्नुहुन्छ, सकारात्मक कमेन्ट गर्नेहरू महान हुनुहुन्छ, म यो भनिरहेको छु, किनभने अर्काको बारेमा भलो चिताउने मान्छे असल हुन्छन्, यो कुरा ख्याल गर्नु होला। र नकारात्मकता दिमागमा भरिएका मानिसहरूले यस ढङ्गले अरूलाई हमला गर्ने गर्छन्, त्यो कुण्ठित मनोदशा र कुण्ठित मनोविज्ञानले ग्रस्त भएका मान्छेको त्यो खालको सोच एटिच्युड हुन्छ। जस्तो कि एउटा कुरा तपाईँ थाहा पाउनुहोस् कि मिडिया रिसर्चले के देखाएको छ भने, जस्तो तपाईँ मैले कतिको फ्यान भएको स्वीकार गर्दिनँ, उनीहरूले फेक वा ओरिजिनल आइडीबाट मेरो नेगेटिभ कमेन्ट गरेका हुन्छन्। कसैले आलोचना गर्नुभयो भने पनि, मुखेन्जी गर्नुभयो भने पनि त्यसलाई आलोचनासँग बचाउँछु। अन्तमा पुण्यजी, अब प्रकाश सपुत र दोर्जे जोजोलाई के भन्नुहुन्छ, त्यसपछि हामी आजको कार्यक्रमलाई बिट मार्छौँ। एउटा कुरा के भने मिडिया रिसर्च र ज्ञानी मान्छेहरूले के भन्छन् भने, सभ्य मानिसहरू एक त भिडियो हेर्छन्, मन परे लाइक गर्छन्, मन नपरे डिसलाइक पनि गर्दैनन् रे। दोस्रो कुरो, अब त्यति फुर्सदिला हुँदैनन् चेतनशील उच्च स्तरीय मान्छे जसले कमेन्ट लेख्ने फुर्सद होस्, फुर्सद भयो भने पनि पोजिटिभ कमेन्ट लेख्छन्। र गीत फरमास गर्ने कहिले पनि गायक बन्न सक्दैन, त्यो कुण्ठा बोकेका अरूलाई गाली गरिसकेपछि आनन्दित हुने स्याडिस्ट आनन्द लिने परपीडक आनन्द लिने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसका पात्र शैलकभन्दा पनि खतरनाक यी पात्रहरू, यी खल्लीबली यी केटाकेटीहरूको विषयमा, यी अनपढ मूर्ख घुस्तिग्रेहरूको विषयमा मलाई धेरै खुनकुत्र गर्नु छैन। यस्ता लोअर क्लासका मानिसहरू, घटिया चिन्तनका मानिस, तपाईँलाई थाहा छ नि त समाजमा गुन्डा पनि हुन्छन्, अपराधी पनि हुन्छन्, माओवादी पनि हुन्छन्, रक्सिया पनि हुन्छन्, गजडी पनि हुन्छन्, धुर्त पनि हुन्छन्, फटाहा पनि हुन्छन्, जाली पनि हुन्छन्। यी सबको काम के त भन्दा यस्तै यस्तै घटिया कुरा गरेर बस्ने हो। राम्रा मान्छेले तपाईँलाई हेरेसमेन्ट हुने गरी गाली गलौज गर्छ, त्यो मान्छे नेगेटिभ हद दर्जाको नेगेटिभ र आफै डिप्रेसनमा पुगेको छ भने गर्छ। जहाँसम्म तपाईँले आवश्यकभन्दा ज्यादा महत्त्व दिएको त्यो दोर्जे भाइ, त्यो केटाकेटीको विषयमा म टिक्का टिप्पणी गर्न चाहन्न। केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, उनी यही क्षणको प्रतीक्षामा छन् कि पुण्य गौतमले मेरो विषयमा चर्चा गरिदियोस्। योभन्दा बढी चर्चा म अन्त गर्ने वाला नै छैन। यति हो, तपाईँले सोध्नु हो र मैले त्यसको काउन्टर जवाब दिएको हुँ। प्रकाश सपुतजी, यु हेभ भेरी ब्राइट फ्युचर, गो अहेड, आई एम अलवेज विथ यु। अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्। तपाईँले आफ्नो ओरिजिनल रचना ल्याएपछि, ओरिजिनल गीतहरू बनाएपछि पुण्य गौतमले मुक्त कण्ठले तारिफ नगर्नेवाला छैन, गर्छ। हस् पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच खबर नेपाल टेलिभिजनमा एचबिजी प्रति विशेष आभार। हस् नमस्कार।